छ तर पनि कुनै अर्थ छैन जिउनु र मर्नु हामी अरूको लागि एउटै भयो काहीँ मनमा प्रश्न हुन्छ सारा किन सन्ताइदियो हाम्रो जीवन सोचायो जीवनको गुजार गर्छु अरूलाई दबाई केही राम्रो गर्न खोज्छौ तर समाजले हाउडे भन्छ मन त छैन हाउडे हुन तर पैसाले बाध्य जीवन यस्तै छ सोचाइ जीवनको गुजार गर्छु अरूलाई दर्पाई केही राम्रो गर्न खोज्छौ तर समाजले हाउडे भन्छ मन त छैन हाउडे हुन तर पैसाले बाध्य बनाउँछ God for your rongin rat, God for your rongin rat. तिमीहरू कहाँबाट आयो कि गाउँमा बिठ्याइ गरेर आयो आउन पाएको छैन ढोकामा बाहिर पुलिसले सोध्छ यार चेकपोस्ट हो कि क्या हो बाबा ल आइज हल्ला नगर भित्र आइज आइज के हो रुम त बवाल छ त के हो रुममा छम्मैसम्मको फोटो छ त ओए छि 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 हेर त तेरो मोजा गनाएर महिना दिनसम्म धोथिनस् क्या त्यत्रो बाटो आउँदाखेरि गनाउँदैन त अझ हेर्न साथीलाई गाली गरेको मैले तँलाई हो र गाली गरेको तेरो मोजालाई पो गाली गरेको हो रि त्यही भएर त अनि मैले जुत्ता नहालेको जुत्ता खोल्ने मात्र होइन बाहिर लगेर राखेर आइज पक्न पक राखिहाल्छु नि यत्तिकै सर्काउँछ कस्तो थके लाग्यो यार खासमा तिमीहरू किन आयो भन त
घरमा बाले विदेश जा भनेर किचकिच गरिरहन्छन्। आफूलाई विदेश जान फिटिकै मन छैन। त्यही भएर हेर हामी त यता आएको। हेर केटा, अब गाउँमा बसेर केही गर्न सकिएन। अब सहरमै बस्ने, सहरमै पढ्ने। ए भइहाल्छ नि, भोलि कलेज पनि जोइन गरौँला, काम पनि खोजौँला नि त। A countries cannot produce all goods efficiently, so they engage in prison trade. Sir, what is this international trade? कुनै एक देशमा उत्पादित वस्तु अथवा सामग्रीहरू अन्तर्राष्ट्रिय स्तरमा आयात तथा निर्यात गर्नु नै अन्तर्राष्ट्रिय व्यापार हो। Okay. खसेको भाइ भनेर आउन सक्दिनस्? तर्सिस के गर्दैछस् त? त्यही तेरो पोखरा सहर। हेर केटा, यो पोखरा सहर छ नि, तैँले अहिले हेर्दाखेरि जति सुन्दर देखिया छ नि त्यति नै यहाँ बाँच्न गाह्रो छ। बरु छोड्दै यो कुरा। अनि रौ खोइ? रुममै छ होला। ल जमिन। ओए सम्राट, तँलाई त ओए तोर पे ओए यहाँ के भइरहेछ? के पनि होइन सर। तिमीहरू आफ्नो क्लासमा जाऊ। ओए हिँड। हो यार सौरभ, बरु तैँले गर्ने ठाउँ मिल्दैन र? गाह्रो छ यार। होइन, के कामहरू त्यस्तो हामीले गर्न नसक्ने? हेर बाबु, पैसा टन्न हुनु पर्यो, काम जाब जस्तो पनि गरिन्छ। फेरि तैँले गर्ने काम हामीले गर्न सकिँदैन र?
हेर केटाहरू, काम तिमीहरूले सोचे जस्तो सजिलो छैन। तै पनि तिमीहरू भन्छस् भने म ट्राई गरिदिन्छु, बुझिस्? तर पछि मलाई केही भन्न पाउँदैनौ नि। तैँले गरेको काम राम्रै त होला नि। गरिदिन्छु होइन, गरिहाल न यार। ल ल गरिहालेँ। चिया पाएको छिटो आइज। रोक, म आएँ। ए सौरभ, चिया खान छिटो आइज न। पक्न आएँ म। छिटो आइज भनेको सुनेनस्? आउँछु म। कता गयो यार? ओए मैले खाइदिएँ है तेरो चिया। ल आएँ आएँ। दादा नमस्ते। ओए दादालाई नमस्ते गर। दाइ नमस्ते। नमस्ते। अस्तिको काम के भयो त? पहिला त ल्याङ ल्याङ गराएको थियो, पछि कञ्चटमा घोडा राखिदिएको, दिइहालेन। स्याबास, यस्तै काम गर्दै गइस् भने त छिट्टै मालामाल हुन्छस्। यत्रो पैसा, काम चाहिँ के गर्नु पर्ने होला यार। दादा सानो काम थियो। दादा अघि फोनमा कुरा गरेको थिएँ नि, यिनीहरूकै बारेमा हो। यिनीहरूलाई काममा लगाइदिनु पर्यो दादा। यिनीहरूले काम गर्न त सक्छन्? काम दिएर त हेर्नुहोस्, आखिर साथी कसको? ल ठिक छ, म काम दिन्छु, तर मसँग गद्दारी? मलाई थाहा छ दाइ, उनीहरू सोझो छन्, काम गराउन पनि सजिलो छ। ल ठिक छ, हेर केटा हो, सब काम धन्दा हाम्रो यहीबाट हुन्छ। यो ठाउँ कसैलाई पनि थाहा दिनु हुँदैन। हाम्रो काममा ज्यादा रिस्क छ। प्रहरीबाट बचेर हिँड्नुपर्छ। र मसँग केही काम पर्यो भने यहीँ आउनु, तर फोन गरेर मात्र। जेनी,
भले किन बोलेर यसलाई लिएर गएर आफ्नो काम सिका अनि यसलाई तैँले लिएर जा सौरभ। ओके जाउँ हिँड। हाई केटा हो, के छ तिमीहरूको हालखबर? होइन के हेरिरा? हाम्रो नयाँ पार्टनर है रघु। ला झन्डै समाएन यार बाटोमा। थ्याङ्क गड त्यो त रघु थियो र मात्र बच्यो, नत्र आज खुको मामा घर जान्थ्यो। तेरो यो झोलामा चाहिँ के हो नि? मेरो झोलामा? ल त आफै हेर। मेकअपको सामान। तेरो यो मेकअपको सामान त आफै हेर ल। के भएर तँलाई? ऊ त्यहाँ हेर्न सामान तेरो। माल चाहिँ बब्बाल छ क्या। ओइ को माल बब्बाल नहुने त कुरै भएन नि। एकचोटि चाखेर त हेर। ला न त तै खोल। हे सक्दिनँ म, ढिला भइसक्यो मलाई, त आफै खोलेर हेर। ल त भइगयो, म आफै चेक गर्छु। बरु सुन, पेमेन्ट चाहिँ अलि छिटो गर, काम छ मलाई। जहिले पनि तँलाई पेमेन्टकै चिन्ता। लेनदेनको कारोबारमा ढिला गर्नु हुँदैन, बुझिनस्? ल पुरै छ नि होइन? पुरै छ, कुनै चिन्ता लिनु पर्दैन। ल केटा हो, बसाऊ है, जाऊ। काम कस्तो लाग्यो केटाहरू तिमीहरूलाई? ठिकै छ, तर रिस्क पनि अलि धेरै छ यार। तुरुन्त पैसा कमाउने काम यस्तै त हो नि, केही पाउन केही गुमाउनु परेन। ठिकै छ। यस्तै काम हो भन्ने थाहा पाएको भए म त हो यो हुन्छ भनेर मैले तँलाई पहिले नै भनेको होइन? तिमीहरूले काम गर्न सक्दैनस् भनेर अहिले आएर पन्छिन खोज्छस्? मैले पन्छिन कहाँ खोजेको र, मैले आफ्नो कुरा पो भनेको। तेरो कुरा तेरै मनमा राख। अब मर्दाले आँटेपछि त आँट्यो आँट्यो, आफू त ढुक्क साथ गरिन्छ। हेर सम्राट, अब हामी जुन बाटो लाग्यो त्यही बाटो हिँड्नुपर्छ। त्यो ठाउँमा जान त धेरै सजिलो छ, तर फर्कन उति नै गाह्रो। यदि तैँले त्यहाँबाट फर्कने सोचिस् भने मात्र हामी तिनजनाको जिन्दगी बर्बाद हुन सक्छ। त्यस्तो होइन सौरभ, एउटा सोझो गाउँले केटा एकैचोटि यो बम बारुदसँग खेल्दा मनमा कस्तो कस्तो लागेर मात्र भनेको।
तिमीले जे गरे मैले नि त्यही त गर्न पर्यो नि। ठिक छ, त्यसो भए अब हामी बीच कुनै गुनासो हुने छैन, बुझिस्? ल हात मिला। ल अब सुत। ओए के हो सौरभ? खुब चलिरहेको छ त। के हो अन्टिल त खुब दिइरहेछ त। यार धेरै दिन भयो, खुब दिइरहेछ यार। के भयो त? जान त जा, गर्दै के कुरा हावा नगरा हिँड। कति चल्छस् के? ओए लाचुरोट खाना खाना खा, बल्ल मजा आउँछ यार। छोड्दे। नखाने मान्छेलाई नि कति किचकिच गरिरहन्छ खैले। आफूलाई त जेनीसँग हिँड्दा हिँड्दै बानी भइसक्यो। हेलो दाइ। ल दाइ म आएँ, म बाहिर जाने काम पऱ्यो, तिमीहरू बस्दै गर है। खैले न मन जान्छु। अघिसम्म त खुब पण्डित बन्न खोज्दै थिइस् त, अहिले कहाँबाट भोलि बाबा बन्ने सोच आयो?
राम्रोसँग तान्न। काम त डेन्जर छ यार। पैसा टन्न भएपछि नि अब त आफ्नो खल्तीमा हुँदो रहेछ। आफ्नो त कार चढ्ने सपना जसरी पनि पुरा गरिन्छ, बुझिस्? के म चाहिँ भिखारी भएर बस्छु र सधैँभरि? एउटा कुरा पो भनेको। बरु यो सौरभ कता गयो? देखिनस् र अघि फोन आएर गएको? गयो होला नि लड्की भेट्न। हेलो, हाई, कता जान लाग्नु भएको? त्यहीँ चिफ्लेढुङ्गासम्म। म पनि त्यति जान लागेको हो। बस्नु न, म पुर्याइदिन्छु नि। होइन, ठिक छ, म जान्छु। बस्नु न, बस्नु प्लिज, बस्नु न। तपाईँहरू तिनैजना एउटै रुममा हो बस्ने गरेको? बेलुका सँगै डिनर गरौँ न है? किन मसँग सँगै डिनर गर्न मन लाग्दैन? हुन्छ, भइहाल्छ नि। ओके, बाई बाई। दादा नमस्ते। नमस्ते। मलाई किन बोलाउनु भएको दादा? भोलिको काम याद छ नि, होइन? याद छ दादा। अनि सम्राटले कस्तो गरिरहेछ काम? राम्रो गरिरहेछ दादा। ल दादा, अहिले म लाग्छु है। ओए, यत्रो बेला भइसक्यो, त्यो अझै आएन त? आउँदै होला नि। आयो। यसको आयु चाहिँ निकै लामो छ क्या। के भन्छ यिनीहरू? कसको आयु लामो भनेको? तेरै कुरा त गरेको नि। मेरो कुरा रे। ल ल, धेरै हल्ला नगर। मलाई त सियाले डिनर अफर गरेछ, आफू त त्यतै गइन्छ। म आउन अलि ढिला हुन्छ होला, तिमीहरू खाना खाएर सुत। को सिया फेरि? नाम त कहिले पनि सुनेको थिइनँ। त्यही के, पल्लो घरको सुड्डी आन्टी। अरे यति छिटो? के हो? ओइ ओइ, के हो यस्तो? उतै बसे भइहाल्यो नि। बरु टोपी नि लिएर जान्छस् कि? टोपी के तालको होला यो? स्याक। श्रीमानले फोन गर्नु न। श्रीमानले पैसा मात्र हेर्नुहुन्छ, तर पैसाले मात्र हुँदै रहेनछ। पैसा त प्रशस्त छ, तर माया गर्ने मान्छे छैन। मान्छेलाई पैसाले मात्र पुग्दो रहेनछ। आज यति बसौँ न है।
हेलो सम्राट, खै त रघु र सौरभ? ए तिनीहरू काममा गइसक्यो नि त तिनीहरू। ए हो र? ओके, अब हामी पनि क्लासतिर जाऊँ, क्लास सुरु हुन लाग्यो। ओके जाम्नु त। May I come in, sir? May I come in, sir? निशा, तिम्रो नोटी। थ्याङ्क यू। वेलकम। ओके बाई। बाई बाई। बाघको एरियामा स्यालको रजाइ चल्दैन। मलाई थाहा छ यो सब तैँले गरेको होस् भले। जुन दिन तेरो विरुद्धमा पक्का प्रमाण पाउँछु त्यो दिन ओए तँ हिजोस् कलेज किन नआगस् त? तँलाई मैले हिजै भनेको होइन आज धेरै काम छ भनेर। अनि रघु खोइ? रघु त कलेज गएन यार। आज बिहान जेनीको फोन आएको थियो, सायद त्यति गयो होला। ल छिटै ओ रघु सुन्न, म
तँलाई कस्तो लाग्छ? बब्बाल लाग्छ। किन? सुन्न, म तँलाई मन पराउँछु कि। के भन्छे? मार्ला फेरि बले दाइले। छोड्न बले छले यार, त्यसको जिम्मा म लिन्छु नि, त टेन्सन किन लिन्छस्? एकचोटि मन पराउँछु मात्र भन्दैन। माया त गर्छु यार, तर के? ओए, हामीलाई बलदाले पठाएको फुरुको पैसा चाहिँ तिमीहरूको गुन्डागर्दीले म डराउँदिन। तिमीहरूलाई जे गर्न मन लाग्छ गर। सालेलाई ठोकिदिऊ। ओए, ठोकिदिऊ सालेलाई। पैसा निकाल हुरुक। धन्न बच्ची साले। ओए, हेर यहाँ सम्राटले के लेखिरहेको रहेछ। के भयो? प्रकृति हेर्न, सम्राटले के लेखेको छ। रिप्लाई दे न। रिप्लाई ओके। निशा ओए, मेसेज आयो हेर त। फेरि पठा न पठा।
भन्नु भन्नु त लाग्छ सक्दिन भन्न फेरि भन्नु भन्नु त लाग्छ सक्दिन भन्न फेरि बनाउने मन छ तिमीलाई हो जन्म जन्म मेरी बनाउने मन छ तिमीलाई हो जन्म जन्म मेरी भन्नु भन्नु त लाग्छ सक्दिन भन्न फेरि भन्नु भन्नु त लाग्छ सक्दिन भन्न फेरि तिमीलाई राख्ने मन छ यही अङ्गालोमा बेरी तिमीलाई राख्ने मन छ यही अङ्गालोमा बेरी भन्नु भन्नु त लाग्छ सक्दिन भन्न फेरि हराउँछु तिमी भित्रै दङ्गा परी परी हो हराउँछु तिमी भित्रै दङ्गा परी परी लाग्छ माया गरिरहँ सधैँ यसै गरी जिन्दगीको खुसी देख्छु केवल तिमी भित्र जिन्दगीको खुसी देख्छु केवल तिमी भित्र सुख दुःख बुझिदिने बन्नु मनको मित्र छौ त लाग्छ सक्दिन छुन फेरि बनाउने मन छ तिमीलाई हो जन्म जन्म मेरी बनाउने मन छ तिमीलाई हो जन्म जन्म मेरी तिमी मेरै हो भनेर चिच्याउँझै लाग्छ यो मनले हरेक पल तिम्रै साथमा छ तिम्रो मनको तलाउमा डुब्न पाए हुन्थ्यो हो तिम्रो मनको तलाउमा डुब्न पाए हुन्थ्यो माछी बनी गहिराईमै पुग्न पाए हुन्थ्यो बोलु बोलु त लाग्छ सक्दिन बोल्न फेरि बनाउने मन छ तिमीलाई हो जन्म जन्म मेरी तिमीलाई राख्ने मन छ यही अङ्गालोमा बेरी पोखरा बजार लाउरी नै लाउरीको सहर यहाँ पर्यटक भित्रिन्छन् हजार यहाँ गरिब दुखीलाई लाउँदैन नजर दुनियाँले पैसै पैसा कमाउँछन् साला म चाहिँ के अनि पापा हेरेर बस्नु
सुन रघु, भन के भयो? अब हामी यसरी नै बस्ने हो? हाँ? के अब हाम्रो जिन्दगी यसरी नै चल्छ? हेर रघु, अब हामीले केही न केही त गर्नै पर्छ। अब म केही न केही नौलो काम त गर्छु, जसले गर्दा हामी मालामाल हुन्छौँ। मालामाल मालामाल बुझिस? के भयो तिमीहरूलाई? भन न, के भयो तिमीहरूलाई? बाटोमा सब माल लुटियो। हेलो हजुर, भन्नुहोस्। आज मेरो केटाहरूले माल ल्याउँदै गर्दा बाटोमा अर्कोले लुटेछन्। ए, भनेपछि आज मेरो माल आउँदैन हैन? तपाईँलाई म भोलि अर्को माल पठाउँछु। भनेपछि तपाईँको माल लुटियो भन्दैमा मैले मेरो कारोबार ठप्प पारेर राखौँ? आज तपाईँको कारणले गर्दा मेरो लाखौँको कारोबार बन्द भयो। तपाईँले टेन्सनै नलिनुहोस् न। अब के गर्ने? ला म गएँ।
ओए आइज यता आइज। बले दाइ आज धन्न हामीलाई लुटेन। माल थियो र माल लगे, नत्र त ज्यानै लाने रहेछन् नि। त्यही त मैले नगरौ भनेको हो। साला डरपोक जहिले यस्तै गर्छ। तेरो बाउ बलेल थाहा पायो भने तेरो टाउकोमा गोली हान्छ। चुप लागेर काम गर। साला जहिले मुड अफ गर्छ यार। साला तनावको बेलामा टेलिकमको मेसेज आयो क्या? के भयो भन न, मलाई भन्न हुँदैन र? खासै त्यस्तो केही होइन, छाडिदेऊ यो कुरा। निशा, म जे जस्तो भए पनि तिमी मलाई सधैँ यसरी नै माया गरिरहन्छौ नि है? सम्राट, तिमीले आज किन यस्तो भनेको? कि म प्रति शङ्का लाग्यो तिमीलाई? अब यो निशा तिम्रो बाइक अरू कसैको पनि हुन सक्दैन। शङ्का त होइन निशा, त्यही पनि यो पापी मनले कता कता सोच्दो रहेछ। मेरो काम पर्यो, अलिक गइहाल्छु है। बाई। छोड़ छोड़ छोड़। ऊ मेरो भाइ, यानि कि मेरो दाहिने हात। दिमाग अलि टेढो छ, तर मैले जे भने त्यो मान्छ।
आज पनि तिमीहरूलाई लुटे होइन? तर अब लुट्दैनन्, लुटिनु पनि पर्दैन। यो प्लान कसको हो मलाई राम्रोसँग थाहा छ, होइन जेनी? कसको प्लान हो? जेनी, हतियार रेडी छ? रेडी छ। ल हिँड जाऊ। त साले ममाथि यत्रो गद्दार गर्ने? हेर भले, आफ्नो त बिजनेसै यही हो। जताबाट 2 पैसा फाइदा हुन्छ त्यतैतिर लागिन्छ। र अर्को कुरो, त यदि आफूलाई डन मान्छस् भने दिमाग लगा, दिमाग। अनि त्यसपछि मात्र यो सहरमा डन भनेर चिनिन्छस्। मैले पनि धेरै मेहनत गरेर यहाँसम्म आइपुगेको। र अर्को कुरा, तेरो दुश्मन मसित एकछिन, आज हाम्रो दुश्मनको अन्त्य भएको छ, त्यसैले आज हामीले रमाइलो गर्नु। Cheers! हेर केटा हो, जिन्दगीमा कसैसँग डराउनु हुँदैन, ढुक्कसँग गर्नुपर्छ। यो जेनी, आज त नाच्न, हामीहरू हेर्छौँ। नाच्न? सानो जा, कति भाउ खोजेको? ठिक छ, धेरै बिन्ती पनि गर्नु पर्दैन। म पनि नाच्छु, तिमीहरूलाई पनि नचाउँछु, बुझिस्?
केटा हो काम बन्यो? काम नहुन् त कुरै भएनन् बल्दाइ। बल्दाइ बल्दाइ यहाँ हेर्नुहोस् न। के हो यो? के छ यसमा? जेनी कहाँ हो त? रघुलाई लिएर तुरुन्त यहाँ आइज त। के भयो बले? किन बोलाको? के हो यो? म माथि यत्रो गद्दारी? भन सौरभ, यिनीहरूलाई के गरौँ? जेनी तँलाई त थाहा छ नि म गद्दारलाई के गर्छु भनेर। केटाहरु आखिर गद्दारको साथी न हो? केटाहरु समाज सबलाई
जति भाग्नु थिइस् भागिस् बले। आज रङ्गे हात भेटेको छु। आत्मसमर्पण गर आफूलाई। सुनिनस्? भले अब नभाग, नत्र गोली हान्न बाध्य हुन्छु। तेरो हातबाट मर्दिन म। गुण्डा नाइके बले भनेर चिनिने गुण्डा नाइके बलेको पुलिस इन्काउन्टरमा मृत्यु भएको छ। बिहान करिब 10 बजेको समयमा उनको इन्काउन्टर भएको जानकारीमा आएको छ। आफ्नै साथीहरूबीच भनाभन गर्दै गर्दा उनीहरूलाई पुलिसले फेला पारेको थियो। सोही क्रममा गुण्डा नाइके बलेकै गर्लफ्रेन्ड भनिने एनी, उनकै दाहिने हात मानिने सौरभ, साथीहरू रघु र सम्राटलाई पक्राउ गरी पुलिसले अनुसन्धानको लागि हिरासतमा राखेको छ। गुण्डा नाइके बले विगत 2 वर्षदेखि आपराधिक क्रियाकलापमा संलग्न रहेको त्यो भिडियो बले तिमी कसरी पुग्यो यार? साले गर्ने बेला के गरेर फसाइस्? मैले त नगरौँ भनेको यार। मैले भनेको माने भाइ आज यस्तो हुने थिएन। निशा यस्तो काममा लागेका थियौ? मलाई यो थाहा भएको भए म तिमीहरूलाई साथी नै बनाउँथेन। मान्छे भएपछि त देशमा राम्रो काम गर्नु नि। के पायो तिमीहरूले यो काम गरेर? निशा त्यस्तो केही हैन, प्लिज बुझ न। बुझ्नु छैन मलाई। ठिकै छ, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्ती सुधार्न जान्नुपर्छ। जुन दिन तिमीहरू आफ्नो गल्ती सुधारेर राम्रो काममा लाग्छौ, अनि मात्र तिमीलाई यो समाज र देशले हाउडे भन्दैन। बुझ्यौ? फस्यो यार। अब यहाँ कति बस्नु पर्ने हो थाहै छैन। गाउँमा कुन मुख लिएर जाने यार? यार लास्टै तनाव हो।
यो सब के हो जेनी? मैले त केही पनि बुझिनँ। म एउटी गाउँकी सोझी केटी, त्यही माथि पनि टुहुरी। म यो सहरमा केही गर्छु कि बन्छु भनेर आएकी थिएँ, तर आउने बित्तिकै बलेले मलाई जबरजस्ती आफ्नो रखेल बनायो र आफ्नो धन्दामा लगाए। एक दिन बस झोलामा के छ? के पनि छैन। किन यस्तो गलत गर्दैछस्? मैले बाध्यताले यस्तो गरेकी हुँ। कस्तो बाध्यता? मैले इन्सपेक्टर साहबले सबै कुरा भने। म यो धन्दाबाट निस्किन चाहन्थेँ। मेरो जिन्दगी बर्बाद बनाइदिसकेको थियो बलेले। मैले सबै तिम्रो कुरा बुझेँ। तिमी साह्रै अन्यायमा परेकी रहेछौ, तर बलेलाई समाउन त्यति सजिलो छैन। उसको माथिसम्म पहुँच छ। ऊ यो सहरमा डन भनेर चिनिन्छ। यदि तिमी बलेलाई रङ्गे हात समाउन मेरो साथ दिन्छौ भने म तिम्रो मद्दत गर्न तयार छु। ठिक छ, त्यसलाई बर्बाद बनाउनको लागि म जे पनि गर्छु। म तपाईको साथ दिन्छु। त्यसको अन्त्य हुनु नै पर्छ। हाकुलाई डन बन्नु थियो। म बलेको बर्बादी चाहन्थे। म उसको कैदबाट निस्किन चाहन्थे। त्यसैले मैले हाकुसँग मिलेर बलेको धन्दा चौपट गर्ने प्लान गरेँ, तर यो सफल हुन सकेन। त्यसपछि मैले अर्को प्लान गरेँ, जसमा मैले रघुलाई आफ्नो हतियार बनाएँ र रघुको र मेरो भिडियो जय भाइको सहारा लिएर बलेसम्म पुर्याएँ। मलाई थाहा थियो यो देखेर बले सहन सक्दैन। त्यसपछि इन्सपेक्टर साहबसँग प्लान गरेर हाम्रो अड्डामा रेड हान्न लगाए। आज तिमीहरूले गर्दा मेरो प्लान सक्सेस भएको छ। अब यो गुण्डागर्दी, हत्या, लुटपिट होइन। समाजमा असल व्यक्ति र सच्चा युवा शक्ति हुनुपर्छ। हामी राष्ट्र समाजको लागि के गरेर देखाउनु पर्छ। मान्छे यहाँ जानी नजानी फस्दो रहेछ। म जानी जानी फसे, तर तिमीहरू गरिबीले फस्यौ, बाध्यताले फस्यौ, जबरजस्ती फस्यौ। मान्छे आफूले गल्ती गरिसकेपछि सुधार्नु पनि जान्नुपर्छ र हामीले आफूले प्रुफ गर्नुपर्छ। जेनी, अब के गर्ने? न काम छ न दाम छ। चिन्ता नगर तिमीहरू। बलेले जति पनि सम्पत्ति मेरो नाममा गरेको थियो नि, त्यो सबै सम्पत्तिले हामी देशको भलो हुने काम गरौँ। तर 2063 को कानुनी दफा अनुसार अपराधीलाई साथ दिने तिमीहरू पनि अपराधी हौ। त्यसैले अदालतले 1 वर्षसम्म जेल चलान गर्ने फैसला गरेको छ। पैसा टन्न भएपछि नि पुलिस आफ्नो खल्तीमा हुँदो रहेछ।
आफ्नो त कार चढ्ने सपना जसरी पनि पुरा गरिन्छ। त्यसपछि अदालतले उनीहरूलाई 1 वर्षसम्मको जेल सजाय सुनायो। अहिले उनीहरू जेल जीवन बिताइरहेका छन्। जेल मुक्त भएपछि राष्ट्र र समाजको लागि राम्रो काम गरेर राष्ट्रको सेवा गर्ने उनीहरूको अठोट रहेको छ। यसरी नै समाजमा थुप्रै युवा युवतीहरू विभिन्न बाध्यता र कारणले गर्दा नराम्रो बाटो अँगालिरहेका छन् र समाजले उनीहरूलाई हाउडे भन्ने उपनाम दिएको छ। यदि राष्ट्र र समाज मिलेर युवा युवतीहरूलाई राम्रो बाटोमा लाग्ने अवसरहरू प्रदान गर्न सकियो भने पक्कै पनि युवा युवतीहरू राष्ट्र र समाजको लागि एउटा राम्रो उदाहरण बन्न सक्छन्। त्यसैले उनीहरूलाई हौसला र अवसर प्रदान गर्ने हामी सबैको दायित्व रहन्छ। ओइ मलाई सुन मेरो शब्दलाई बुन नियति नै खराब होइन आफै हाउडे भएका हौ। दिन काट्छौँ साथीसँग जक्सनमा बसेर गाजा गोटी चरेसको त्यो सर्कोमा रमाएर समाएर छम्मा साइडमा गल्ली गल्ली डुल्दै बुन्दै अनगिन्ती सपना साथीसँग मोज मस्ती गर्दै आहा क्या मोज छ यस्तो पो हो जिन्दगी भन्दै दिनभरि डुल्यो ज्याप सबै कुराहरू भुल्यो जिब्रो पड्कायो छम्माहरूलाई जिस्कायो एक बारको जीवन सोच्दै मोज गर्दै बितायो भन्नेले त जे पनि भन्छन् तर हामीलाई बाल छैन त प्रश्न गर्छस् हामीसँग तर त्यसको जवाब छैन। टोल टोलमा थर्काउँदै हिँड्यो सधैँ झगडा गर्दै लुटपाट चोरी डकैती यस्तै यस्तै लफडा गर्दै डर छैन कप्सको न त कानुन सरकारको नै हामी हौ यो देशको राजा न्युको सस्तेर बताइदिन्छु बाजा। हाम्रो जीवन यस्तै छ सोचाइ जीवनको गुजार गर्छौँ अरूलाई दर्पाई केही राम्रो गर्न खोज्छौँ तर समाजले हाउडे भन्छ मन त छैन हाउडे हुन तर पैसाले बाध्य बनाउँछ। God for a rongin rat, God for a rongin rat, God for a rongin rat. आस्था नगर हामी हाउडेमा गर्छौँ सदा विश्वासघात, ठेगान छैन कहाँ पुग्छौँ मस्तीमै बिच आधा रात ठाउँ ठाउँमा टेन्डर मार्यो यस्तै हो हामी हाउडेको जात। भागदौड हाम्रो दैनिक पेसा डर छैन कसैको समय लाग्दैन हुनलाई भेजा